गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज चाहिँ म बराइन जाँदैछु, मेरो भिजा एक्सटेन्ड गर्नुपर्ने छ। म चाहिँ टर्मिनल 1 तिर जाँदैछु। मेरो फ्लाइट चाहिँ टर्मिनल 1 बाट हुन्छ हैन। अब अगाडि एयरपोर्ट पुगेर अनि म हजुरहरूलाई इन्फर्म गर्छु के कसो छ। ए टु ए को लागि के चाहिन्छ के चाहिँदैन भनेर त अब खासै त चाहिँदैन। टर्मिनलमा त पुगिसकेँ म, एयरपोर्ट भित्र छिर्छु। बोर्डिङ पासहरू के लिनुपर्छ। फेयरको बोर्डिङ पास चाहिँ एरिया 5 मा दिन्छ अरे। म चाहिँ यतातिर आएको छु हैन। अनि अब यहाँ चाहिँ म पहिला बोर्डिङ पास लिन्छु बराइनको लागि। मेरो फ्लाइट चाहिँ गल्फ एयर बराइन हुन्छ। जाँदैछु, हेर्नुपर्छ फेरि अब यार कता छ, म कता जानुपर्ने हो। ठिक म चाहिँ बराइनको लागि बोर्डिङ पास लिइसकेँ होइन। अब चाहिँ म जान्छु। अब भित्र नि बोर्डिङ पास फाइनल चेक हुन्छ अरे। अनि वेलकम। यहाँ चेक भइसक्यो, अब जानुपर्ने हो। यता वेटिङ हलमा बस्छु अनि मामालाई इन्फर्म गरिदिन्छु, ट्राभललाई पनि इन्फर्म गरिदिनुपर्छ म। लगाएछ मेरो बोर्डिङ पास भएर इमिग्रेसन भइसक्यो होइन। अब ट्राभल्सलाई इन्फर्म गरिदिनु पऱ्यो, मैले बोर्डिङ पास पठाइदिनु पऱ्यो उहाँलाई। अनि मेरो बल्ल भिजा फेरि अप्लाई हुन्छ एक्सटेन्सनको लागि। फर्दर प्रोसेस के कसो हुन्छ मेरोमा केही पनि सोधेन इमिग्रेसनमा होइन। सिर्फ मेरो पासपोर्ट दिएँ अनि बोर्डिङ पास दिएँ, त्यति हो। नेपालमा बसबाट लान्छ प्लेनसम्म, यहाँ चाहिँ सायद ट्रेनबाट जानु पर्ला, म त थाहा नै छैन। सो नेपालमा चाहिँ बसबाट लान्छ अनि प्लेनसम्म, यहाँ चाहिँ म ट्रेन चढेर प्लेनसम्म जाँदैछु। यहाँ चाहिँ अलग डिपार्चर यता छ होइन। सो मेरो चाहिँ 1 बजेको फ्लाइट छ होइन, बराइन D10 गेटबाट जानुपर्छ। म चाहिँ अब त्यतैतिर गएर बरु बस्छु। यहाँ के बस्नु ठुलो त ठुलो नै रहेछ। मेरोमा अब D10 चाहिँ कता हो र दुबईको यो चाहिँ ड्युटी फ्री हो होइन। गाइस अब चाहिँ त्यही हो, म घुम्दैछु। मेरो चाहिँ गेट नम्बर D10 छ, उतैतिर म जाँदैछु होइन। यो ब्यागहरू धेरै तर बोक्दा होइन, त्यो सानो ब्याग यसमा पासपोर्टहरू कार्डहरू बोक्नलाई बोका हो। ह्यान्ड क्यारी ब्यागमा चाहिँ केही खानेकुराहरू छ। गाइस कता छ यार, यतापट्टि मेरो चाहिँ यतापट्टि जानु पर्ला। ठिकै छ, घुमौँ के गरौँ हुन्छ होइन। यो चाहिँ वेटिङ हल भयो होइन। अनि के छ भने केही पनि सोधेन इन्भिटेसनमा। त्यसपछि बोर्डिङ पासको लागि पनि टिकट मागेन, पासपोर्ट मागेको मात्रै। पासपोर्टबाटै सायद केही कनेक्सन होला होइन। अनि त्यहाँबाट चाहिँ मलाई बोर्डिङ पास दियो, सेक्युरिटी चेकिङ भयो, इमिग्रेसन भयो, म आएँ। अनि अहिले चाहिँ वेटिङ हलमा बसेको छु। गल्फ एयर 1 बजी मेरो फ्लाइट छ। यो चाहिँ गेट नम्बर 10 मा। फाइनल चेकिङ पनि भइसक्यो। अब म जाँदैछु प्लेनतिर जाँदैछु होइन। यहाँबाट चाहिँ एयरलाइन्सहरू चाहिँ यहाँबाट देखिँदो रहेछ होइन। मेरो चाहिँ गल्फ एयरलाइन्स हो। सो नोट गेट वरी, आई एम होप द जर्नी विल बी गुड, happiness. And if you have don't subscribe my YouTube channel, please do subscribe all the further information of UAE. So 15 series. Okay. Seat 15 seats छ। सिट अनि अगाडि जानुपर्छ। सो गाइस मेरो चाहिँ स्न्याक्स आइसकेको छ होइन। भेजिटेरियन भनेछ। अनि एउटा 100 ml को पानी चाहिँ छ होइन। अनि म चाहिँ विन्डो सिट पाएको थिएन होइन। तिरोमा चाहिँ पुरै खाली रहेछ। अनि तिरो क्याबिन क्रुको मेम्बरलाई सोधेँ, अनि बस्नु पाउँछ भनेर भन्नु। म आएर यहाँ बस्थेँ। त्यही हो, अब यहाँबाट चाहिँ हेर्न पाइन्छ बाहिरको सिनहरू। साउन्ड चाहिँ लास्टै आउँदो रहेछ होइन। छ नि यहाँ इन्जिन छेउमै छु, त्यही भएर चाहिँ साउन्ड धेरै आइरहेको छ। म चाहिँ होइन अहिले
स्न्याक भेज स्न्याक खाइसकेर अब पानी पिउँदैछु एउटा स्न्याक र पानी मात्रै थियो यार अरू केही दिँदैन तर ठिक छ यार खासा छैन यहाँ चाहिँ हुन्छ होइन सो यहाँ चाहिँ लेग स्पेस पनि राम्रै रहेछ होइन ठिक छ सब पुरो अगाडि स्क्रिन पनि छ तर यहाँको पावर चाहिँ अहिलेसम्म दिएको छैन मैले ट्राई गरेको अनि यहाँ चाहिँ राखेर खाने यो म खाइसकेर भर्खरै राखेँ यहाँ चाहिँ पुरै रोमा खाली नै छ पुरै खाली छ पुरै रो खाली त्यही भएर हो एउटा कुरो अझै गाइस फ्लाइटमा वाइफाईको सुविधा त छ मैले कनेक्ट पनि गरेँ कनेक्ट पनि भयो तर रन चाहिँ भइरहेको छैन क्या वर्क गरिरहेको छैन नेटवर्क सायद केही इस्यु होला कि कसो थाहा भएन तर वाइफाईको सुविधा चाहिँ छ गल्फ एयरलाइन्समा है मुभीहरूमा देखाउँछ नि यहाँ सिप क्रुजरको स्टेसन यहाँ छ है ठुलो छ त यार यो पनि सायद अब हामी ल्यान्ड गर्न लाग्न सक्छौँ होइन तर अहिले पनि टाइम छ बाँकी धेरै अहिले पनि समुद्रमाथि नै उठ्दैछौँ हामी ओसियनमाथि फ्लाइ गरिरहेछौँ बहराइनको क्लोनीहरू चाहिँ देखिरहेको छ यहाँबाट यार यहाँ त पुरै खाली देखिरहेको छ रुख बिरुवाहरू त एउटा नि देखाएन हरियाली एउटा नि देखिरहेको छैन यार जताततै बालुवा मात्रै छ घरहरू छ त्यति हो अनि समुद्र अगाडि पनि समुद्र यो बिचमा पनि समुद्र उता साइड पनि समुद्र अनि बालुवा कता जाने चाहिँ किनभने म एक्सचेन्ज भिजाको लागि हो अनि अगाडि गएर सोध्छु म एक्सचेन्ज भिजा खोज्छु कहाँ बसाउँछ होइन रातिको फेरि यहाँबाट 1 बजे फ्लाइट छ मेरो दुबईको लागि फर्दर प्रोसेस चाहिँ छ इन्फर्म गरौँ ल त्यो छ भने थाहा छैन होइन फर्स्ट एक्सपिरियन्स हुँदैछ पहिलोचोटि आएको नि त उता अनि खासै केही आइडिया छैन ठिकै छ जे हुन्छ अब हेरौँ अगाडि के कहाँ जानुपर्छ भन्नु होला तर पिसाब चाहिँ लास्ट सकिसक्यो टाइममा सेक्युरिटी चेकिङ भयो 2-3जना दाइ पनि भेटेको थियो मैले नेपाली उहाँहरू पनि दुबईको भिजा एक्सटेन्ड गर्नलाई नै यहाँ आउनुभएको अब यहाँ 1 बजेतिर फ्लाइट छ मेरो फेरि अब यहाँ चाहिँ ड्युटी फेरि एरिया हो यो बहराइनको सो अब चाहिँ हामी ट्रान्सफरमा आएर बसिरहेको छौँ भने 12 घन्टा छ त्यति बस्नुपर्छ साँझ आइपिएल स्टार्ट हुन्छ अनि आइपिएल चाहिँ हेरौँला दाइहरूसँग यहाँ चाहिँ उहाँहरू चाहिँ नेपाली नै हुनुहुन्छ सँगै बसिन्छ सँगै गइन्छ यहाँबाट दुबई नै जाने हो सबैजना त्यही छु यस्तो बस्नुभन्दा घुमेर बसिरहेछौँ अब दिक्क लागिसक्यो बसेर छ्याउ लागिसक्यो होइन त दाइ एकजनाको भिजा आइसक्यो हाम्रो आएको छैन अहिलेसम्म के छ ठाउँ त हामी पनि यहाँ घुम्दैछौँ एयरपोर्ट यहाँ खासै बिजी छैन होइन छैन के छ दाइ युट्युबमा हाल्दिनँ सानै यहाँ माथिको डिजाइन चाहिँ खत्रै लाग्यो यार मलाई बहराइनको चाहिँ मजा लाग्यो हेरेर मलाई के छ भने अब हाम्रो यहाँ एयरपोर्टमा लगभग 24 घन्टा हुन लागिसक्यो अहिलेसम्म भिजा इस्यु भएको छैन किन अड्किरहेको छ भिजा टावरमा कुरा गर्दा अब आज अप्रुभ हुन्छ भनेर भन्यो गाह्रो त भइरहेको छ नि अप्ठ्यारो हुन्छ नि यार यस्तो ल साथी हो हाम्रो भिजा त 3जनाको अघि नै दिउँसोतिर आयो होइन 1 बजेतिर तर 3जना साथीको आएको छैन होइन एकदम दुःख लाग्यो अब हामी जाँदैछौँ बोर्डिङ पास पनि लिइसकेका छौँ अनि गेटमा चाहिँ प्रवेश गर्नु पर्यो अब एकजना अङ्कल पनि फेरि खोइ कता जानुभयो चाहिँ हिजो बिहिबार 27 तारिकमा आएको होइन किन सो हामी चाहिँ हिजो 27 मार्च 2025मा यहाँ बहराइन एयरपोर्ट ल्यान्ड गरेको अनि 24 घन्टा बितेर बल्ल हाम्रो भिजा इस्यु भयो इस्यु होइन एक्सटेन्सन अनि अब चाहिँ आज 28 मार्च लगभग 6 बजेर 10 मिनटमा हाम्रो फ्लाइट छ फेरि दुबईको लागि
अब बोर्डिङ पासहरू यहाँ छँदैछ सबै फाइनल चेकिङ बाँकी छ त्यसपछि फ्लाइटमा जान्छौँ बस्छौँ त्यसैमा अब फाइनल भयो अब 1 घन्टामा त पुगिन्छ दुबई त्यहाँबाट म ट्याक्सी भनिसकेको छु र आधी घन्टा लाग्छ म रुम जान भनौँ अब त्यसैले यहाँ धेरै 24 घन्टाभन्दा नि बढी भइसक्यो एकदम बोर लागिसक्यो दिक्क लागिसक्यो ठिकै छ प्लेनमा के कस्तो छ आउँदैछु म अब दुबईमा भेटौँला यहाँको दुःख सुख भनौँला दुबई एयरपोर्ट झरेर अनि यहाँको दुःख सुख भनौँला के सामान ल्याउनु पर्दैन के पैसा कति बोक्नुपर्छ पर्दैन सबै भनौँला है यो सबै लास्टसम्म हेर्नुला सो मेरो सिट चाहिँ 31st F छ होइन अब गाडी नै होला हाम्रो त लास्टैतिर होला उतातिर होइन पुरै लास्ट 31st F कदम सिटमा बस्नुपर्छ विन्डो सिट भनेर लेख्नु हो हेरौँ कता छ यहाँ हो 31st त्यही छ तपाईँको त्यही छ कि 30 हो हेर्नु त 30 होला यहाँ होइन नि त 30 यहाँ चाहिँ हो तपाईँको मेरो 31st F कहाँ छ सरी Excuse me? Yes. This side, please. 31st F. Okay, मेरो सिट चाहिँ यहाँ छ होइन म बस्छु यहाँ हो तपाईँको So I'm flying with airline Gulf Airlines 510 and I'm already seated inside and the flight will be approximately 1 hour and 15 minutes to reach Dubai International Airport. So leg space पनि राम्रै छ ठीक छ हैन मजाले कम्फर्टेबल छ सिट यहाँ चाहिँ पानी राख्ने बोतल अनि यहाँ खानाको लागि खाजाहरुको ठीक छ अनि स्क्रिन छ कि छैन स्क्रिन छैन यसमा मैले भिडियोमा हेरेथे स्क्रिन पनि थियो हैन तर यसमा चाहिँ छैन युट्युबमा म पनि भिडियो हेरेथे यसमा चाहिँ स्क्रिन छैन इन्टरटेनमेन्टको लागि ठीक छ तर कम्फर्टेबल चाहिँ पनि छ मजाले छ अनि यहाँबाट चाहिँ यस्तो देख्छ Bring the tapes around your waist and fasten it firmly to secure. تعليمات بدقة. نشكرك ونتمنى لكم رحلة سعيدة. मेरो खाने लायकको चाहिँ यो फ्रेस मिल्क भयो पानी भयो अनि 3वटा खजुर चाहिँ म खान्छु अरु सबै म दाइलाई दिन्छु खजुर दुध र पानी चाहिँ म खान्छु म चाहिँ हैन चिकन सबै दिइसके खजुर दुध र पानी चाहिँ राखे Where are you from? I'm from Nepal. Nepal? Yes. Working how long? I have been for a single day. A single day. Just for a single day. 1 day. 1 day? Yeah. 1 day? To extend my visa. Transfer visa. Transfer visa. Yeah. You go outside and come? Yes. Where? Yesterday. Dubai, I have arrived in Bahrain yesterday, 27th of March. And you go working in UAE? Yes, I am going to visit for UAE. Yes. Visit UAE and come Bahrain? Yes. Which company? No company. I am going for visiting purpose. Visiting? Yes. Only visit Bahrain. Have relative in? No. No relative? No. Only visit? Yes.
do you find Bahrain? Oh, I have searched in Google lots more time. I have also heard in YouTube. Search. That's it. Where are you from, brother? Don't try fresh milk cow milk, so you can I'm not sure. There is a Wi-Fi. No, I haven't been. Huh? Is airplane? Airplane Wi-Fi? No. Before yesterday when I arrived there, in that plane I found Wi-Fi for just for our entertaining purpose, not for social media. घरको बत्तीहरू पुरै तारा जस्तो देखिरहेको छैन, मजाको देखिरहेको छ। वेलकम टु दुबई। सो ल्यान्ड चाहिँ भइसक्यो इन्टरनेसनल एयरपोर्ट। एयरपोर्टबाट निस्किन्छ, गाडी निस्किँदैछौँ अगाडि। Thank you very much. क्लियर गरेर निस्किनुपर्छ। मेरो ट्याक्सी पनि बाहिर अब अफिसको अगाडि पुग्नु भनेको छ मलाई। म त्यहीँ बस्छु, त्यहाँदेखि मलाई पिकअप गर्छु, म जान्छु। यदि तपाईँहरू पनि अब दुबई एक्जिट गरेर भिजा एक्सटेन्ड गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ क्यास डलरमा भयो, डलरमा दिराममा भयो, दिराममा बोक्नु होला होइन। ह्यान्ड क्यारीमा खानेकुराहरू चाहिँ बोक्नु मजाले नै, किनभने एयरपोर्टमा खानेकुराहरू लास्ट टाइम महँगो हुन्छ होइन। अनि त्यहाँ चाहिँ अब खानेकुरा के किन्नलाई कुनै सपमा तपाईँको बोर्डिङ पास मागिदिन सक्छ। अनि प्लस के छ भने ज्याकेट चाहिँ बोक्नु है, राति चिसो हुँदो रहेछ, त्यही भएर चाहिँ ज्याकेट चाहिँ बोक्नु है।